नमस्कार. स्वास्थ्य जागरणका लागि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ. सँगै छु म पारू. हरेक साता यसै समयमा बुद्ध सामुदायिक टेलिभिजनबाट हेर्दै आइरहनु भएको कार्यक्रम स्वास्थ्य सन्देशमा हामी नितान्त मानव शरीरसँग जोडिएर रहेका विभिन्न स्वास्थ्य सम्बन्धी समस्या र सम्बन्धित विशेषज्ञहरूसँग छलफल तथा परामर्श गर्ने गर्दछौँ. आजको यो विषयवस्तुमा भने हामी ढाड तथा स्पाइन सम्बन्धी विषयवस्तुलाई उठान गरेका छौँ, जसको लागि विस्तृत रूपमा जानकारी गराउनुको लागि हामीलाई महत्त्वपूर्ण कुराहरू गर्नु हुनको लागि आज हाम्रो स्टुडियोमा हामीले डाक्टर युगेन्द्र अग्रहरी, हाड जोड्नी तथा स्पाइन सर्जन, श्री तिनाउ इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँलाई निम्ति आएका छौँ. हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्दछौँ. स्वागत छ डाक्टर साहब यहाँलाई. नमस्ते. आराम हुनुहुन्छ? हाड जोड्ने तथा स्पाइन सर्जरीको यात्रा 10 वर्ष पार गरिसक्नु भएको छ. लामो समयको यो यात्रामा खास गरी हामी यो ढाड तथा यो स्पाइन हाम्रो शरीरमा के महत्त्व छ र यो स्पाइन भनेको के हो चाहिँ यो चाहिँ प्रष्ट बुझौँ न. स्पाइन भनेको हजुरलाई म उसबाटै देखाउँछु. स्पाइन भनेको हाम्रो यो मेरुदण्डलाई बुझिन्छ है, जुन चाहिँ हजुरको यो टाउकोभन्दा गर्दनदेखि लिएर तल पुच्छरसम्म यसलाई हामीले स्पाइन अथवा मेरुदण्ड भन्छौँ. माथिदेखि तलसम्म बच्चाहरूमा 33 हड्डीहरू हुन्छ, जुन चाहिँ नि बस्यक भइसकेपछि हजुरको चाहिँ नि यो फ्युज भएर एडल्टहरूमा 26 हुन्छ र प्रत्येक माथि गर्दनमा हजुरको 7, यो बिचको छातीको भागमा 12, तल चाहिँ तपाईँको यो तल्लो कमर त्यो ठाउँमा चाहिँ तपाईँको 5 हुन्छ र हाम्रो यो मेरुदण्डले नर्मली तपाईँको मान जसरी चाहिँ नि जीव जन्तुहरूको 4 खुट्टा हुन्छ उहाँहरू झुकेर गर्नुहुन्छ, तर हाम्रो हामी 2 प्राणी भएको भएर हामीलाई मेरुदण्डले सिधा उम्बिन अनि सही तरिकाले सिधा तरिकाले हेर्न आदि इत्यादिमा चाहिँ सपोर्ट गरिरहन्छ. हाम्रो बडीलाई सपोर्ट दिने काम चाहिँ मेरुदण्डको हुन्छ. महत्त्व यो भयो भने हामी मेरुदण्डलाई चाहिँ अलिकति समयअनुसारले स्याहार गर्न अथवा उसको केयर गर्न नपाएको हो कि अथवा धेरै समस्यामा चाहिँ ढाड दुख्ने अथवा तल्लो भागमा ढाड दुखाइ र गर्दनको भागमा बढी समस्या देखा परेको पाइन्छ. यो दुवै साइडलाई अलिक बढी इफेक्ट पार्नु मेन रिजन चाहिँ के होला सर? अब यसलाई सबभन्दा पहिला हामीले यसको यो हल्का केही एनाटोमी बुझौँ. जुन मैले भने नि हजुरको हाम्रो मेरुदण्डको बिचमा यसरी कुसन जस्तो होइन, यसले चाहिँ नि सकको काम गर्छ. प्रत्येक मेरुदण्डको बिचमा यसरी कुसन जस्तो हुन्छ है. अब मान्छेहरूको बसाइ कामकाज धेरै अफिसमा कुर्सीमै बसिराख्दा अथवा वजनको कारणले गर्दाखेरि यसले हाम्रो मेरुदण्डलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको असर गरिराखेको हुन्छ. र अर्को कुरोमा गर्दाखेरि ढाडमा आउने समस्याहरू विभिन्न कारणले हुनसक्छ. कुनै समस्याहरू जन्मजात हुन्छन्, कुनै समस्याहरू हजुरको चाहिँ नि बढ्दो उमेरको क्रममा जसलाई हामीले हड्डी खिँदै गएको भनेर भन्छौँ. कोही व्यक्तिलाई चाहिँ नि ट्रमाले गर्दा हामीले स्पाइनल इन्जुरीहरू जुन भन्छौँ ती पनि मेरुदण्डको समस्याहरूले नै हुने हो. र चाहिँ नि कोही व्यक्तिहरूमा चाहिँ नि नसा च्यापेर पनि समस्याहरू चाहिँ नि देखाउने गर्दछ. यो नसा च्यापिने समस्या त देखियो, नसा च्यापिने कारण पनि केही रिजन छ हजुर? मैले जसरी भने हजुरको नसा च्यापिने कारण हाम्रो डेली लाइफ एक्टिभिटिजले धेरै असर गर्छ. लाइक मान्छे ओबेसिटी छ अथवा धेरै मोटोपन छ, बस्ने सही तरिका होइन उम्बिने तरिकाहरू गलत भयो भने, लामो समय कुर्सीमै बसेर कामकाज गर्दाखेरि, अथवा धेरैजसो व्यक्तिहरूले मोटर बाइकमा पोस्चर नमिलेको हुँदैन त्यसरी लामो समय चाहिँ नि ट्राभल गर्दा त्यसरी चाहिँ ढाडको समस्याहरू चाहिँ देखिन्छ. अनि चाहिँ डाक्टर साहब यो ढाडको नसा च्यापियो, यो उपचार पछि त डाक्टर साहबहरूको जाँचले थाहा हुने, तर त्योभन्दा पूर्व हामीलाई केही लक्षणहरू देखा पर्छ डाक्टर साहब? हजुर, त्योभन्दा अगाडि अघि जस्तो मैले भने हाम्रो यो मेरुदण्डको दुवैतिर यसरी चाहिँ प्वाल हुन्छ है. यो प्वालको छेउबाट यो जुन पहेँलो कलरको देख्नु भएको छ यो नसाहरू हो. नसा च्यापेको भन्ने कस्तो हुन्छ भन्दाखेरि जुन हाम्रो यो भने नि रबर जस्तो अथवा चाहिँ नि यो जुन सकरको काम गर्छ यो चाहिँ नि थिचिएर पछाडि नसाहरूलाई दबाब दिइरहेको हुन्छ. जुन चाहिँ तपाईँको कहिले उम्बेको अवस्था नमिल्दा अथवा बसाइको स्थिति नमिल्दा कुनै कारणले गर्दाखेरि यदि यो चाहिँ नि प्रेसर दिइरहेको छ भने हाम्रो चाहिँ नि लक्षणहरू के हुन्छ भन्दाखेरि गर्दनको नसाहरूले हाम्रो यो हातहरू पछाडिको यो माथिल्लो ढाड त्यहाँतिर जाने गर्छ,
र यो तल्लोको नसाहरु जुन छ त्यो हाम्रो साप्रा खुट्टा पाइतला बटकेरिया आदिमा जाने गर्छ र यो कुन ठाउँको नसा च्यापिएको छ त्यही अनुसारले बिरामीले लक्षण देखिन्छ लक्षण देखिदाखेरि हजुरको कोही कोहीमा चाहिँ नि अब हजुरको सिल्का हानेको जस्तो भनेर बिरामीहरुले भन्नुहुन्छ कोही कोहीलाई चाहिँ तपाईको एकदमै थिच्या जस्तो गरेर हुन्छ कोही कोहीलाई सुयोले घोच्या जस्तो गरेर लक्षणहरु देखिन्छ र चाहिँ नि कोही कोहीलाई बस्दाखेरि लक्षण देखिने उम्बिदाखेरि सजिलो हुने फेरि कोही कोहीलाई चाहिँ नि उम्बिदाखेरि देखिन्छ बस्दाखेरि हुन्छ र चाहिँ नि यदि यो अझ बिग्रिदै गयो भने कस्तो हुन्छ भन्दाखेरि बिरामीलाई 20-50 मिटर हिँड्न नि गाह्रो हुन्छ त्यसपछि उलाई बस्दै आराम गर्दै हिँड्न पर्ने हुन्छ आदि इत्यादि यस्तो किसिमको लक्षणहरु देखिने गर्छ जसमते हाम्रो ढाडले गर्दा खुट्टामा लक्षणहरु देखा पर्यो हजुर निदाउने झमझमाउने अनि गर्दनले गर्दाखेरि हजुरको हातहरुमा पाखुराहरुमा चाहिँ देखा पर्छ तर हामीले सामान्यतया कस्तो बुझिरा हुन्छ भने खुट्टाको दुखाइ हो भने खुट्टामा नै केही समस्या छ कि भनेर खुट्टा समस्यातिर अल्झिरा हुन्छ तर यस्तो लक्षण देखा पर्यो भने हामी ढाडसँग रिलेटेड हुन सक्छ सम्बन्धित डाक्टरलाई देखाउन पर्छ भन्ने हुन्छ अनि डाक्टर साहब यो हड्डी खिने कुरा पनि गर्नुभयो हजुर खासगरी हड्डी उमेर अनुसारले गर्दाखेरि पनि खिन्छ अनि विशेष त यो हड्डी चाहिँ किन खिन्छ भन्ने यो कस्तो हुन्छ भन्दाखेरि प्राय पुरुषमा भन्दा महिलाहरुमा हड्डी खिने प्रक्रिया अझ तीव्र गतिको हुन्छ त्यतिबेला हुन्छ जब उहाँहरुको चाहिँ नि यो महिनावारीको साइकलहरु बन्द हुन्छ त्यसले के गर्छ भन्दाखेरि हजुरको हार्मोनल साइकल चेन्ज भइराको हुन्छ र उमेरको क्रममा यो कसैलाई खिने कसैलाई नखिने भन्ने कुरा हुँदैन हड्डी जसरी मान्छे एकचोटी जन्मेपछि मृत्यु निश्चित छ त्यसरी सबै व्यक्तिमा चाहिँ नि हड्डी खिने प्रक्रिया चाहिँ रहन्छ स्वस्थ तरिकाले बस्ने व्यक्तिहरुमा चाहिँ नि हड्डी खिने प्रक्रिया अलि स्लो हुन्छ लाइक दैनिक व्यायाम गर्ने पोषिलो खानपिन गर्ने आदि इत्यादि गर्नेहरुमा हड्डी खिने प्रक्रिया अलिकति स्लो तरिकाले गइरा हुन्छ तर सेडेन्टरी लाइफस्टाइल मानव जस्तो हजुरको कुनै एक्टिभिटी छैन एक्सरसाइज छैन खानपिनमा कुनै किसिमको हजुरको ब्यालेन्स नगरिकन खाने त्यस्ता व्यक्तिहरुमा चाहिँ नि हड्डी खिने प्रक्रियाहरू चाहिँ नि एकदम तीव्र गतिले गरिरहेको हुन्छ र हड्डी खिने चाहिँ नि हजुरको एउटा उमेरपछि प्राय गरेर हजुरको चाहिँ नि 45-50 पछि चाहिँ नि बिस्तारै हड्डी खिने प्रक्रिया चाहिँ सबैको सुरु हुन्छ र हड्डी खिने भनेको के हो भन्दाखेरि तपाईँको खिने भन्दाखेरि हड्डीको चाहिँ नि जुन त्यहाँ चाहिँ नि हामीले के हुन्छ त्यो पातलो हुँदै जाने गर्छ जसको कारणले गर्दाखेरि बिरामीमा चाहिँ नि जस्तो त्यो क्याल्सियमहरूको कमी भयो अथवा चाहिँ नि पोषिलो खाना नभएर त्यो देखिने गर्छ र त्यसको चाहिँ नि लक्षणहरूले गर्दा पनि अथवा त्यसको कारणले गर्दा पनि नसा च्यापिने अथवा नसाहरूको समस्या देखिने गर्छ बिरामीहरूमा अनि डाक्टर साहब यो हड्डी खिसकेको हड्डीलाई पुनरावस्थामा ल्याउन अथवा पलाउने उपचार त छैन होला यो विधि अथवा यो समस्यामा परिरहनु भएको व्यक्तिले के गर्ने आफ्नो शरीर र जुन दुखाइ छ पीडालाई कम गर्न व्यक्ति विशेष र उपचारमा चाहिँ कसरी ध्यान गराउन सकिन्छ खिसकेको हड्डीलाई पुनः पुरानै अवस्थामा फर्काउन सकिँदैन यसलाई हामीले रोकथामको विधिबाट जान्यो जस्तो मैले अघि हजुरलाई भने दैनिक व्यायाम गर्ने अहिलेको समयमा प्रोटोकलमा हामीले चाहिँ नि आधी घन्टादेखि 45 मिनट दैनिक हिँड्नुहोस् भन्छौँ जसले गर्दा मेरुदण्डसित अथवा चाहिँ हाम्रो हड्डीसित सम्बन्धित त्यो मांसपेशीहरू मजबुत हुँदै जान्छ र पोषिलो खानपिनमा चाहिँ नि ध्यान दिने यसरी गर्दाखेरि हजुरको चाहिँ नि हाम्रो हड्डी खिने जुन अवस्थामा छ त्यसलाई हामीले केही रोक्न सकिन्छ र त्यसलाई चाहिँ नि हामीले कोही कोही बिरामीलाई जस्तो क्याल्सियम सप्लिमेन्टहरू आदि इत्यादि पनि दिने गर्छौँ र चाहिँ त्यो खालि रोकथाम मात्र गर्ने हो त्यसलाई हामीले चाहिँ पूर्ण रूपले अब त ठिक भयो भन्ने कुरो त्यस्तो चाहिँ भन्ने हुँदैन रोकथाम भनेपछि त मान्छे आजीवन जुन समस्या देखा पर्यो आजीवन औषधि खाइराख्नु पर्ने होइन आजीवन खानु पर्दैन उसले आफ्नो जीवनशैली परिवर्तन गर्ने हो जस्तो मैले भने नि हजुरलाई सेडेन्टरी लाइफस्टाइल छ भने व्यायामहरू गर्ने खानपिनमा चाहिँ त्यस्तो ध्यान दिनुभएको छैन भने पोषिलो खानाहरू खाने एउटा ब्यालेन्स डाइट खाने होइन यसरी गर्दाखेरि उहाँलाई उहाँको चाहिँ नि हड्डी मजबुत हुनुको साथै खिने चाहिने प्रक्रिया केही न केही चाहिँ कम हुँदै जान्छ अनि डाक्टर साहब यो हड्डी खिने र नसा च्यापिने समस्या प्रायमा देखा परेको पनि हुन्छ लक्षणहरू पनि एउटै हो कि भनेर मान्छे अतार लिने र समस्यामा परेको पाइन्छ हामी सामान्यतया कसरी छुट्याउन सक्छौँ लक्षणको आधारमा लक्षणको आधारमा प्राय उमेरको हिसाबले पनि हुन्छ जस्तो मैले भने हजुरको अब हाम्रो अघि मेरुदण्डकै कुरो गरिरहेको थियौँ खिएको हड्डीहरूमा अथवा चाहिँ केही समस्या छ भने हड्डीको यो जुन हाइट हुन्छ त्यसको चौडाइ त्यो चाहिँ पनि साँगुरो हुँदै जान्छ र नयाँ हड्डीहरू पनि पलाउन थाल्छ जसको कारणले गर्दाखेरि त्यसले नसाहरूमा पनि दबाब दिइरहेको हुन्छ खिँदै गएपछि उमेरको हिसाबले र
हजुरको चाहिँ नि त्यस्ता व्यक्तिहरुमा चाहिँ नि लक्षणहरु जुन अघि नै हामीले भनेम साप्रा खुट्टा पाइतालामा झमझमाउने पोले जस्तो अनुभव हुने त्यस्तो हुन्छ तर इन जनरल यदि चाहिँ नि उसको सबै जस्तो घुडाको जोर्नीहरु खिएको छ अरु ठाउँहरुको जोर्नीहरु खिएको छ भने त्यो पार्टमा चाहिँ नि उलाई चाहिँ नि समस्याहरु देखाउने आदि गर्दछ त्यही भएर चाहिँ नि यो नसाको जुन खिएर भएको हुन्छ च्यापिएको त्यो प्राय जस्तो गरेर तपाईको 45 50 पछि खिने उम्र जब सुरु हुन्छ अनि मात्र त्यो लक्षणहरु त्यस्तो व्यक्तिहरुमा देखिने गर्छ अनि त्यो सबै यो नसा र हड्डी अलि संवेदनशील पनि छ मान्छेलाई यो समस्याले च्यापे पनि एकदमै पीडादायक अवस्था पनि ल्याउँछ स्पाइन सर्जनको रूपमा हुनुहुन्छ लामो समय यात्रामा पनि यो स्पाइन सर्जनमा आउँदाखेरि हामी कस्तो अवस्थालाई चाहिँ अपरेसन गर्न जरुरी छ भनेर चाहिँ तपाईले सल्लाह दिनुहुन्छ कुन अवस्थामा प्राय अपरेसन गर्नु आवश्यक छ एज अ स्पाइन सर्जन मैले हामी चाहिँ नि दुई क्याटेगोरीमा बिरामी विभाजन गर्छम एउटा ओपीडी बेस र अर्को चाहिँ नि हजुरको इमर्जेन्सी कन्डिसन्सहरु प्राय ओपीडीमा जो बिरामीहरु आउनुहुन्छ उहाँहरुले प्राय यही तल्लो कमर प्राय धेरै दुखेको अथवा चाहिँ नि गर्दन दुखेको त्यहाँबाट चाहिँ नि हातमा सिल्काहरु हानेको आदि त्यति त्यस्ता बिरामीहरु आउने गर्छन् र इमर्जेन्सीमा हजुरको चाहिँ नि उपचार भइराखेको तर चाहिँ जस्तो हजुरको उपचारले केही काम नगरेर हजुरको जुन हाम्रो मोटर छ मांसपेशीको जुन चाहिँ तपाईको ताकत छ त्यो बिस्तारै कम हुँदै जाने जति औषधि फिजियोथेरापी आदि इत्यादि गर्दा पनि उसको दुखाइ कम नहुने र चाहिँ नि त्यो दुखाइ सरासरै गर्ने जुन सिल्का हानेको भनेर भन्छन् कोही कोही बिरामीहरू उठ्न बस्न पनि गाह्रो हुन्छ त्यस्तो अवस्थामा हामीले अपरेसनलाई सल्लाह गर्छम र अर्को एउटा इमर्जेन्सी कन्डिसन हुन्छ हाम्रो भाषामा काउडा इक्वाइना सिन्ड्रोम भन्छम त्यो इमर्जेन्स कन्डिसन भयो भने हामी चाहिँ नि बिरामीलाई केही बेर पनि कुर्नलाई चाहिँ नि सल्लाह दिदैनम किन भन्दाखेरि त्यो देखियो भने फेरि बिरामीको जस्तो दिशा पिसाबहरू पनि कोही कोहीलाई थाहा नभइकन हुने आदि इत्यादि त्यस्तो छ भने त्यो इमर्जेन्सी कन्डिसन हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामी तुरन्त अपरेसनको लागि प्रिपेयर गर्ने गर्छौँ यो अपरेसनको कुरा गर्दा झ्याप जो कोही डराउने पनि गर्छ किन सामान्य होस् वा ठुलो होस् अपरेसन भनेको अपरेसनै हुन्छ यो अवस्थामा चाहिँ अहिलेको समयमा अपरेसनको सल्लाह दिइराख्दाखेरि इमर्जेन्सी केस हो भने त गरिहाल्ने भयो होइन नर्मली ओपिडी केसहरूलाई अपरेसनको सल्लाह दिनुभयो भने अपरेसनको लागि रेडी हुने कतिको सम्भावना हुन्छ प्राय कस्तो हुन्छ भन्दाखेरि स्पाइनमा हामीले 90% बिरामीलाई अपरेसन गर्दैनौँ है बाँकी र 10% त्यसमा पनि स्क्रिनिङ हुन्छ बिरामीको अब बिरामीको जुन मैले अघि कन्डिसन्सहरू भने बिरामी हजुरको मेडिकल ट्रिटमेन्टमा छ फिजियोथेरापीमा छ र चाहिँ हजुरको चाहिँ नि उसलाई निको भइराखेको छैन त्यस्तो अवस्थामा चाहिँ हामीले अपरेसनको सल्लाह दिने हो र कोही कोहीको चाहिँ नि नसा च्यापिएर अथवा उमेर बढ्दै गएर पनि तपाईँको उहाँहरूलाई पनि सजिलो भइरहेको हुँदैन त्यस्तो अवस्थामा चाहिँ हामीले सल्लाह दिने हो तर धेरैजसो बिरामीहरूले मान्नुहुन्न कारण किन भन्दाखेरि एउटा यो रुधिवार जस्तो लाग्छ मान्छेले आफ्नो समस्याहरू छरछिमेकमा सुनाउँदा उहाँहरूले जस्तो अपरेसन ढाडको गऱ्यो भने यो त चाहिँ निको हुँदैन है भन्ने कुरो भन्ने यस्ता अझ चाहिँ नि फर्केर आउँछ भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरू तुरुन्त चाहिँ नि मान्नुहुन्न तर हामीले उहाँहरूलाई जुन बिरामीलाई आवश्यकै छ उहाँहरूलाई हामीले पूर्ण रूपले काउन्सिलिङ गर्छौँ कि यो गरिएन भने समस्या अझ बढ्दै जान्छ कस्तो बुझ्नुपर्छ भन्दाखेरि जुन नसा बिग्रिसकेको छ च्यापिसकेको छ अथवा चाहिँ नि त्यो थिचिएर केही भइसक्यो त्यो पूर्ण रूपमा पुरानो उसमा फर्काउन सकिँदैन त्यसलाई अझ नबिग्रोस् अझ चाहिँ नि बिरामीलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले अपरेसनको लागि गर्ने हो र प्राय धेरैजसो बिरामीहरूमा कस्तो हुन्छ भन्दाखेरि लाइक एक्जाम्पललाई भने मैले चाहिँ नि यो तलको L4 L5लाई मानिलिउँ चाहिँ नि मैले अपरेसन गरेँ भने बिरामीलाई कस्तो हुन्छ भन्दाखेरि अब यहाँ त हजुरको चाहिँ नि यो हड्डीहरूको प्रत्येक बिचमा चाहिँ कुसनहरू छ अब यहाँको त हामीले उपचार गर्ने पछि यो ठाउँमा पनि माथिल्लो लेभलमा पनि तपाईँको समस्या आउने भन्ने आउँदैन भन्ने कुरोको त केही ग्यारेन्टी हुँदैन कहिलेकाहीँ बिरामीलाई त्यहाँ ठिक भएको हुन्छ फेरि अर्को लेभलमा समातिर आउँछ त्यसरी हुँदाखेरि त्यो जुन एउटा रुधिवाद छ त्यसको लागि चाहिँ हामी के भन्छौँ समस्या छ गर्नै पर्ने छ भने हामीले डाक्टरको सल्लाह मान्नुपर्छ होइन जुन अपरेसनको बिचमा हुने कम्प्लिकेसन्सहरू हुन्छ त्यो त हजुरले संसारमा जुन ठाउँमा गए पनि त्यो जुन अनुसन्धानले भनेको छ त्यो त कसैलाई कुनै पनि बेला हुनसक्छ तर को हुन्छ भन्ने कुरोको चाहिँ कसैलाई जानकारी हुँदैन अनि डाक्टर यो समस्यामा चाहिँ अपरेसनपछि अनसक्सेस भएका बिरामीहरू पनि लगभग धेरै जसो देखिन्छ त्यो आफ्नै पार्ट होला सम्बन्धित विशेषज्ञ नगएर आफ्नो लापरवाहीले पनि हुनसक्छ र केस अनुसार पनि हुनसक्छ हजुर
तर पनि कस्तो छ भन्दा संवेदनशील उपचार पनि होला तपाईहरुको तर यो किसिमको उपचार गर्ने डाक्टरले चाहिँ अलिकति अब्जस पाइराखेको चाहिँ केसहरु बढी मात्रामा हुन्छ यसमा चाहिँ लापरवाही डाक्टरहरुको हो कि बिरामीको केस अनुसार हो यसमा डाक्टरको लापरवाही केही पनि हैन मैले अघि भने नि हजुरलाई हाम्रो मेरुदण्डमा विभिन्न लेभलहरु हुन्छ जहाँ समस्या छ त्यहाँ उपचार गर्ने हो पछि बिरामीमा कस्तो सोच हुन्छ जुन मैले अघि भने नि हजुरलाई जहाँको नसा च्याप्पेको छ हामीले त्यो ठाउँको मात्र उपचार गर्ने हो हैन अब त्यो बिरामी फेरि अब कस्तो हुन्छ भन्दाखेरि अपरेसन भएपछि बिरामीले अब त म पहिला जस्तै दौडिने आदि इत्यादि त्यस्तो भन्ने हुन्छ तर तर उनले आफ्नो जीवनशैली जुन परिवर्तन गर्न हामीले सिकाएको हुन्छौ ती आदि इत्यादि गर्नु हुँदैन धेरै जसो बिरामीहरुमा हामीले चाहिँ नि यो सुर्तिजन्य पदार्थहरु सेवन गरेको त्यस हामीले उहाँहरुलाई धेरै रिक्वेस्ट गर्छम नलिनुस् नखानुस् भन्ने कुराहरु त्यसले पनि तपाईको असर गरिरहा हुन्छ डाइरेक्टली इन्डाइरेक्टली एकदम असर गरिराको हुन्छ ती कुराहरु पनि नगर्दाखेरि आफ्नो डेली लाइफ एक्टिभिटीज परिवर्तन नगर्दाखेरि बस्ने शैलीहरु त्यसले गर्दा पनि हो तपाईको समस्या चाहिँ आइराको हुन्छ सामान्यतया हाड जोर्नीसँग फिजियोथेरापी पनि रिलेटेड छ हैन हामी सामान्यतया फिजियोलाई रिलेटेडलाई हामी रिफर गरिहाल्यो भने 1 वीकको अथवा 10 डेजको त्यो कोर्स पूरा गर्नु छ भने पनि हामी सामान्यतया आज चेक गरौ डाक्टर साहब भोलि चाहिँ आएर म फेरि गर्छु तर त्यो मान्छे कन्टीन्यु गरिसकेका पनि हुँदैन त्यस्तो व्यक्तिहरूलाई हजुरले चाहिँ कसरी जानु छ र फिजियोथेरापीको महत्व यो हड्डीसँग र हाम्रो हाड जोर्नीसँग के सम्बन्धित छ प्रश्न गरिदिनुस् न प्रायः फिजियोथेरापी भनेको हजुरको यो जुन भौतिक चिकित्सा छ अब हामीले यहाँ हेर्ने बिरामीहरू उहाँहरू दूरदराजका हुनुहुन्छ जो यहीँको लोकल हुनुहुन्छ यहीँ नजिकै हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यो कोर्स पुरा पनि गर्नुहुन्छ फिजियोथेरापीको डाक्टर साहबहरूले सल्लाह दिएअनुसार गर्नुहुन्छ तर जो बिरामीहरू टाढाबाट आउनुहुन्छ उहाँहरूलाई यहाँ बस्न ओर्न पनि गाह्रो भइरहेको हुन्छ तर हामीले उहाँहरूलाई चाहिँ नि प्राय केही जस्तो बाहिर कतै बसेर हुन्छ कि केही गरी हुन्छ अथवा उहाँहरूले उहाँहरूको आर्थिक स्थिति कमजोरै छ भने हामीले त्यो दिनको सेसन गरेर त्यसपछि एक्सर्साइजहरू व्यायामहरू सिकाइदिन्छौँ र हामीले चाहिँ नि मैले मेरो ओपिडीबाट पनि त्यस्तो बिरामीहरूलाई गर्दनको छुट्टै हुने ढाडको छ त्यो व्यायामहरू चाहिँ हामीले सिकाइदिने गर्छौँ र उहाँहरूलाई हामीले चाहिँ नि स्ट्रिक्टली भनिरहन्छौँ उहाँले चाहिँ गर्नै पर्ने हुन्छ किनभने कतिपय बिरामीहरूले जस्तो औषधि खानुहुन्छ उहाँ औषधिमै डिपेन्डेन्ट हुनुहुन्छ तर जुन यो व्यायामहरू फिजियोथेरापीको कुराहरू छ उहाँहरूले त्यसलाई पालना गर्नु हुँदैन कसो बुझ्नुपर्छ भन्दाखेरि यो साइड बाई साइड जाने कुरा हो औषधि प्लस फिजियोथेरापी बिरामीले एकचोटि समस्या भने हामीले दिएको व्यायामहरू उसले आजीवनै फलो गर्यो भने उसले कहिले समस्या नआउन नि सक्छ केही समस्यापछि अथवा केही रोग समस्यापछि उपचारपछि जोखिमहरू त अवश्य पनि हुन्छन् तर अपरेसनको केसमा बढी मात्रामा जोखिमहरू पनि हुन्छ हजुर हजुरहरूले स्पाइन सर्जरी गरिसकेपछि जो व्यक्तिहरूले एकदमै अप्नाउनु पर्ने सावधानी हुन्छ ती सावधानीहरू के कस्ता होला डाक्टर साहब अब प्राय सुरुको समयमा हामीले जुन भन्छौँ केही समय हामीले उहाँहरूलाई चाहिँ झुक्न गर्नलाई पनि नगर्ने भन्छौँ र प्रायः धेरैजसो अब हजुरको प्राय स्पाइनमा इन्फेक्सन कमै हुने गर्छ र त्यो पनि एउटा कम्प्लिकेसन हुन्छ कोही कोही बिरामी स्पाइनमा चाहिँ इन्फेक्सनहरू देख्यो भने त्यो तपाईँको चाहिँ नि मस्तिष्कसम्म पनि जान सक्ने हुन्छ जसलाई हामीले त्यो मेनिन्जाइटिसहरू भन्छ तर त्यो एकदमै कमै देखिने हुन्छ त्यो कुराहरू र हामीले बिरामीहरूलाई निहुरेर धेरै अथवा वजनहरू नउठाउने जुन हामीले उहाँहरूलाई बस्ने शैली पोस्चर तहरू बताएको हुन्छौँ त्यो उहाँहरूले चाहिँ नि एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ अन्यथा उहाँहरूलाई चाहिँ नि फेरि समस्याहरू अझ जटिल जटिल हुँदै जाने गर्ने गर्छ अनि स्पाइनमा चाहिँ अर्को कुरा के पनि देखा पर्छ बेला बेला ट्युमर पनि देखा पर्ने यो समस्या पनि बढेको हुन्छ अपरेसन पछि धेरै त राम्रो भइराख्नु भए पनि हुन्छ कतिपय व्यक्तिहरूलाई त्यसैले पनि बेड रेस्ट गरिराख्नु पर्ने र बेडमै आजीवनसम्म बेडमै भइरहेको पनि देखा पर्छ खास ट्युमर पलाएको मान्छेको अपरेसन एकदम रिस्केबल हो हजुर यस्तो हुन्छ जुन हजुरले भन्नुभयो नि बेडमै रिडन भएको बेडमा रिडन हुने बिरामीहरू जस्तो ट्रमाले गर्दा स्पाइनल कर्ड इन्जुरीहरू जसको भएको हुन्छ त्यो पनि तपाईँको गर्दनबाट जसको स्पाइनल कर्ड गएको हुन्छ र चाहिँ नि समयमा नआउँदा होइन तपाईँको त्यसमा पनि कम्प्लिट इन्कम्प्लिट हुन्छ सुधार कतिपयमा कम्प्लिट हुन्छ सुधारै हुँदैन उहाँहरूलाई हामीले चाहिँ नि यो भौतिक चिज रिहेबिलिटेसनहरू पनि गराउने गर्छौँ त्यस्ता बिरामीहरू हो बेडरिडन तर अहिले चाहिँ नि हजुरको फिजियोथेरापी यति डेभलप भइसकेछ कि हामीले उहाँहरूलाई पनि मोटिभेट गर्छौँ जीवन कसरी बाँच्ने कसरी चाहिँ नि आजभोलि यति टेक्नोलोजी डेभलप भइसकेको छ कि हातखुट्टा नचले पनि बिरामीले चाहिँ नि जागिर गर्न सक्छ आजभोलि सफ्टवेयरको माध्यमबाट उहाँहरूले चाहिँ नि इमेल लेख्ने अफिसहरूमा काम गर्ने यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ तपाईँको स्पाइनल कर्ड इन्जुरी छ तर कामकाज चाहिँ गर्नुहुन्छ तर एकदमै बेड रेस्ट भन्ने चाहिँ नि जुन हुन्छ यो आजभोलि बिस्तारै यो प्रोटोकल चाहिँ हट्दै गएको छ बेड रेस्ट भन्ने चाहिँ प्रोटोकल चाहिँ खासै छैन
यदि चाहिँ नि तपाईको ट्युमरको कारणले गर्दा जस्तो त्यसमा पनि बिनाइन र मेलिग्नेन्ट हुन्छ त्यो कारणले गर्दा यदि त्यहाँ समस्या दिइराको छ भने त्यस्तोमा हामीले कहिलेकै प्लानिङ गर्छम अपरेट गर्न तर त्यो मेटास्टाटिक भइसकेको छ अथवा अरु ठाउँबाट आएर ट्युमर चाहिँ बढेको छ भने त्यस्तो केसेसमा हामीले धेरै पटक चाहिँ नि विचार गर्नुपर्ने हुन्छ र हामीले सरसल्लाह पनि आफ्नो सोसाइटीहरुमा छलफल गरेर अनि मात्र प्रोसेस अगाडि बढाउने गर्छौं यो उपचारको क्रममा धेरै विधिहरू पनि छन् जुन डायग्नोसिस गर्नुपर्ने मेन त हामी हाडजोर्नी नसालाई एमआरआईको पनि अलिकति बढी नै सल्लाह लिइरहेका हुन्छौँ आर्थिक अवस्था राम्रो भएकोले त सहजै स्वीकार पनि गर्नुहुन्छ र आर्थिक अवस्था अलि नपुग्ने व्यक्तिहरूले इन्कार पनि गर्नुहुन्छ किन भन्दा यो मलाई आवश्यकतै थिएन बढी मात्रामा यो चाहिँ गराउनु भयो भन्ने पनि सुनिन्छ तर खासै एमआरआई गर्नु चाहिँ किन पर्छ हजुरलाई यो डायग्नोस्टिकको कुरामा भन्दाखेरि हाम्रो ओपिडीमा जुन बिरामीहरू आउनुहुन्छ हामीले सर्वप्रथम उहाँलाई बेसिक लाइक एक्सरेबाट गराउँछौँ आजभोलि डिजिटल एक्सरे पनि भइसकेको छ केही फिचर एनाटमीहरू थाहा पाइन्छ एउटा कुरो म के क्लियर गर्न चाहन्छु भन्दाखेरि एक्सरेमा नसा चाहिँ देखिँदैन है बिरामीहरूले सोध्नुहुन्छ नसा च्याप्पे छ त भन्ने कुरो सोध्नुहुन्छ जुन कुरो चाहिँ नि हामीले चाहिँ नि क्लियरली भनिदिन्छौँ एक्सरेमा नसा चाहिँ देखिँदैन खालि हड्डीको तपाईँको जुन एनाटोमी हो त्यसको बारेमा भाँचिएको टुटेफुटेको खिएको दबेको आदि इत्यादि देखिने गर्छ र त्यो बेसिसमा बिरामीको लक्षण आदि बेसिसमा हामी चाहिँ बिरामीको उपचार गर्छौँ तर कहिलेकाहीँ कसो हुन्छ भन्दाखेरि यदि बिरामीलाई ठिकै भइरहेको छैन भने हामीले त्यति बेला चाहिँ नि एमआरआई गर्नपर्ने हुन्छ एमआरआईको महत्त्व के हो भन्दाखेरि एमआरआईमा हजुरको सफ्ट टिस्यू जुन चाहिँ नि मांसपेशी नसा हड्डी छ यो सबै कुराहरू देखिन्छ त्यसमा जुन कुरो चाहिँ एक्सरेमा देखिँदैन इभन सिटीमा पनि तपाईँको देखिँदैन सिटीमा पनि हड्डीहरूको मात्र हामीले हेर्ने हो त्यही भएर हामीले बिरामीलाई चाहिँ एमआरआई गराउन पर्ने कारण त्यही हो अब हाम्रो यहाँ मेरुदण्डमा त्यत्रो हड्डीहरूमा कहाँको नसा कसरी च्याप्पेछ भन्ने कुरो हेर्नलाई हजुरको एमआरआई चाहिँ गराउन पर्ने हुन्छ त्यही भएर हामीले चाहिँ नि निड भएसम्म मात्र गराउने गर्छौँ सबैलाई चाहिँ नि गराउँदैनौँ किनभने महँगो पर्ने भएको भएर सबै बिरामीहरूले यसलाई तुरन्त गर्नलाई पनि मान्नुहुन्न धेरै राम्रो अनि डक्टर साहब अहिलेको जेनेरेसन र अहिलेको यो समयअनुसार हामी युवाहरू एकदम बिजी लाइफमा पनि छौँ र हाम्रो पेसाले गर्दा अलिकति हाम्रो पोस्चरले गर्दाखेरि हाम्रो ढाड र गर्दनको समस्या पनि धेरै जस्तोलाई देखिरहेको हुन्छ यो अवस्थामा हामी सामान्य कसरी आफ्नो पोजिसनलाई चाहिँ मेन्टेन गर्ने अलिकति थोरै टिप्स हजुर हामी अफिसमा बस्दाखेरि हाम्रो ब्याक र हिपको यो 90-110 डिग्रिजमा हुनपर्छ आजभोलि त हजुरको चाहिँ नि ब्याक उसको लागि चाहिँ नि कुर्सीहरू पनि पाउँछ र हामी के सल्लाह दिन्छौँ भन्दाखेरि अफिसहरूमा धेरै बिजी हुनुभएका व्यक्तिहरूले बिचबिचमा यसो स्ट्रेचिङहरू चाहिँ नि गरेको बेटर हुन्छ कन्टिन्युस बसिराख्दा पनि हजुरको आफूलाई सही तरिकाले बसेको फिल हुन्छ तर त्यो काममा यति व्यस्त हुन्छ कि व्यक्ति चाहिँ बिर्सिने गर्दछ प्रायः अनि त्यसरी हुँदा पनि अब एक दुई घन्टामा बिचबिचमा दुई चार मिनट पाँच मिनट स्ट्रेचिङहरू गऱ्यो भने अथवा उम्मिने जिउ तन्काउने जुन हामीले भन्छौँ सामान्य भाषामा आदि त्यति त्यो गर्दा पनि सजिलो हुन्छ दैनिक व्यायाम गरौँ मिनिमम आधी घन्टादेखि 45 मिनट हिँड्ने बानी गरौँ सधैँ स्ट्रेचिङ एक्सर्साइजेसहरू गरौँ खानपिनलाई सुधारौँ सुर्तिजन्य मादक पदार्थ सेवनहरू फिटेकै नगरौँ र चाहिँ नि पोसिलो खानाहरूलाई पनि हामीले आहारलाई पनि हामीले प्राथमिकता दिन्छौँ आदि इत्यादि गर्दाखेरि निश्चय पनि केही सुधार अथवा बिरामीले राम्रो चाहिँ हुँदै जान्छ महत्त्वपूर्ण कुरा हामी कार्यक्रमको अन्तर्वस्तमा जोड्यौँ कोही बिरामीहरू यस्तो पनि हुनुहुन्छ ढाड र खुट्टामा धेरै समस्या देखियो झन्झनाउने निदाउने अनेकौँ समस्या देखा पऱ्यो हात र खुट्टामा तर पनि अझै सामान्य औषधि र सामान्य चिकित्सककोमा गएर सल्लाह लिइराख्नु भएको छ विशेषज्ञकोमा आउन अलि हिचकिचाउनु भएको छ किन भन्दा सल्लाह लिन पनि डराउनुहुन्छ उहाँहरू त्यस्तो व्यक्तिले चाहिँ के गर्नु जरुरी छ यो अवस्थामा आउनु भएन भने त अब क्रिटिकल अवस्था आउन पनि सक्छ उहाँहरूलाई चाहिँ कसरी हामी विशेषज्ञसम्म ल्याउने होला त त्यस्तो कन्डिसनमा के सल्लाह दिन्छौँ भने जस्तो जो शिक्षित हुनुहुन्छ उहाँहरूले पनि ती बिरामीहरूलाई एकचोटि मेरुदण्ड स्पाइन रोग विशेषज्ञ डाक्टर साहबहरूसित एकचोटि भेट्ने नसा रोग विशेषज्ञ उहाँहरूलाई भेट्दाखेरि सही परामर्श पाइन्छ जसले गर्दाखेरि
सुरुवाती स्टेजमा पनि हुन सक्छ जसले गर्दाखेरि उहाँहरूलाई यो निको पनि हुन सक्छ तर त्यसरी चाहिँ नि आलटाल गर्दाखेरि उहाँहरूको यो समस्या चाहिँ जटिल हुँदै गयो नि पछि यो अपरेसनसम्म पनि जान सक्छ त्यस्तो व्यक्तिहरू अहिले प्रायःजसो देखा पर्नुहुन्छ विशेषज्ञकोमा आउनु डराउनु पनि हुन्छ यो अवस्थामा प्रयोग गरिने सामान्य दुखाइका औषधिहरू लामो समयसम्म सेवन गर्नुभएको पनि पाइन्छ त्यो औषधिले के हाम्रो समस्या त एकछिनलाई रोक्ला पछि फेरि आउने हो कि समाधानै गर्छ यो दीर्घकालीन चाहिँ हुँदैन जुन हामीले सुरुमा जुन नसाको समस्याहरूमा औषधि हामीले केही समयलाई चलाउँछौँ त्यसपछि हामीले सँगसँगै उहाँहरूलाई जुन मैले जीवनशैली परिवर्तनको कुराहरू भने त्यसमा एडप्ट गराउँछौँ र बिरामीलाई चाहिँ नि अब भइसकेको समस्या 100% चाहिँ ठिक हुँदैन तर 90-85% बिरामीलाई रिलिफ हुन्छ त्यसले पनि बिरामीलाई एकदम सन्तुष्टि हुन्छ आफ्नो कामकाजमा जान सक्ने आदि इत्यादिले हुँदाखेरि बिरामीलाई चाहिँ सजिलो चाहिँ हुँदै जाने गर्छ एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ आजको समयलाई र हजुरको यो महत्त्वपूर्ण विषयलाई धेरै धेरै आभारी छौँ हजुरलाई धेरै धेरै धन्यवाद आज हामी कुरा गऱ्यौँ डाक्टर योगेन्द्र अग्रहरी हाड जोड्ने नसा तथा स्पाइन सर्जन लामो समयको यो अनुभवले आज हामी धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ किन भन्दा स्पाइन हाम्रो शरीरको मेरुदण्ड भनेको एउटा जरा पनि हो हाम्रो शरीरलाई मेन्टेन गर्नेदेखि लिएर हाम्रो शरीरको हलचल गर्ने सबै अवस्थालाई चाहिँ यसले मेन्टेन गरेर राखेको पनि हुन्छ साना साना कुराहरूले पछि दीर्घकालीन चाहिँ एकदमै ठुलो रूप पनि लिन सक्छ त्यसैले सानो अवस्थामा छौँ भनेर यसलाई चाहिँ च्यापेर नबसौँ किन भन्दा समयमा उपचार गऱ्यो भने सस्तो पनि हुन्छ र आफूलाई छिटो निको पनि पार्न सकिन्छ तर त्यही समस्यालाई राख्यौँ भने हामी पछि दीर्घकालीन रूपमा आफूलाई असहज र आर्थिक अवस्थामा पनि असहज आउन सक्छ समयमा सतर्क रहनुहोला सम्बन्धित विशेषज्ञसँग जचाउनुहोस् आफूलाई स्वस्थ राख्नुहोस् व्यस्त समय छ तर पनि आफ्नो शरीरको चाहिँ एकदमै ख्याल राख्नुहोला यो साता पनि हजुर धेरै साथ दिनुभयो फेरि अर्को साता हामी कुनै नयाँ विषयवस्तुसँग उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि म पनि हजुर समक्ष बिदा लिन्छु धन्यवाद नमस्कार